यो मेरो ल्यापटप हो डेल इन्स्पिरेसन 559 सिरिजको। मैले चाहिँ यो 2016 मा सौदियाबाट मगाएको थिएँ आफ्नो अंकलबाट, जुन कि चाहिँ यसको प्राइस थियो 2700 रियाल हैन। आजको डेटमा कन्भर्ट गर्ने हो भने हैन 1 रियालको 36 रुपैयाँ, लगभग हजुरको यो 90,000 को परेको थियो। आज म यसको चाहिँ भिडियो हेराउन गइरहेको छु। हार्ड डिस्क यसमा लागेको छ जुन चाहिँ मेकानिकल हो। त्यसमा चाहिँ हामीले चाहिँ एसएसडी लाउने छौं र र्याम दुईटा स्लट छ, 4 जीबी को 8 जीबी हैन टोटल। अनि चाहिँ हामीले चाहिँ यसमा चाहिँ 8 जीबी को हाल्ने छौं र्याम, 16 जीबी को र्याम हाल्ने छौं। यो अपग्रेड गर्ने छौं हामीले चाहिँ यो पीसी 2016 मा मैले चाहिँ मगाएको थिएँ। यसको चाहिँ मोडल डेल इन्स्पिरेसन 559 सिरिज हो। यो हेर्न सक्नुहुन्छ हजुरले। चाहिँ यसको ब्याक पनि यो 15 इन्चको डिस्प्ले, 15 इन्चको यो डिस्प्ले छ। ल अब हामी चाहिँ र्याम अपग्रेड गर्दा र हार्ड डिस्कलाई अपग्रेड गर्दा हैन हामीले चाहिँ पहिला यसको खोलेर हेर्नु पर्छ। हार्ड डिस्क हैन र चाहिँ र्याम त्यो कुन टाइपको, र्याम DDR3 को टाइप हुन्छ, DDR4 को टाइपको हुन्छ, त्यो चाहिँ हामीले चाहिँ पहिला हामीले चाहिँ यो पीसी को डेल इन्स्पिरेसन 559 को हेर्ने छौं खोलेर हैन। अनि चाहिँ कपीमा नोट गर्ने छौं। त्यसपछि हामीले चाहिँ एसएसडी र र्याम मगाउने छौं। म र्याम चाहिँ एसएसडी चाहिँ अमेजनबाट मगाउँछु हैन, किनकि म यहाँ बर्डर नजिकतिर बस्छु, त्यही भएर सजिलो हुन्छ हैन। कोही हजुरको चिनेको छ भने त्यहाँबाट कन्ट्याक्ट गरे हुन्छ के। ओरिजिनल प्रोडक्ट हजुरले पाउन सक्नुहुन्छ। हुन त आफ्नो लोकल शपमा पनि पाउनुहुन्छ हजुरले हैन, गराजबाट पनि उतो गरे हुन्छ। तर मैले चाहिँ प्रिफर गर्छु हैन अमेजन, किनकि यहाँ म बर्डर छिनतिर बस्छु। हजुर पनि बर्डर छिनतिर बस्नुहुन्छ भने एसएसडी र र्याम मगाए हुन्छ, कोही चिनेको छ भने। ल अहिले हामी चाहिँ यसलाई खोलेर हेर्छौं हैन। यसको चाहिँ र्याम हामीले चेक गर्छौं कुन टाइपको, DDR3 को, DDR4 को। र यस भिडियोमा हजुरले चाहिँ हेर्नु के ज्ञान पाउनुहुन्छ भने कसरी चाहिँ हैन र्यामलाई चाहिँ निकालिन्छ र फेरि त्यसलाई कसरी चाहिँ फिट गरिन्छ, अनि हार्ड डिस्कलाई कसरी निकालिन्छ र त्यसमा चाहिँ एसएसडी लाई कसरी चाहिँ हामीले हाल्ने हो। यो पहिलो भिडियो हो हैन। ल म अब चाहिँ यो डेल इन्स्पिरेसन 559 को ल्यापटप हो, यसमा चाहिँ म हेराउन गइरहेको छु। जुन पनि ल्यापटप होस् हैन सेम प्रोसिड्युर हुन्छ हजुरको, केही फरक हुन्न, किनकि फन्डामेन्टल्स चाहिँ सेम हुन्छ। ल अब पहिला हामीले चाहिँ गर्नुपर्ने कुरा के हो भनेपछि हजुरले चाहिँ आफ्नो ल्यापटप हैन डेलको होस्, एचपी को होस्, लेनोभोको होस्, त्यसलाई चाहिँ बन्द गर्नुस् हैन, स्विच अफ गर्नुस्। स्विच अफ गरेपछि हजुरले चाहिँ पहिला सुरुमा के गर्ने, यो ब्याट्री निकाल्ने। यो हजुर चाहिँ यसरी चाहिँ खोल्नुस् हैन, ब्याट्री निकाल्नुस् हैन। यो यसरी चाहिँ गरे भने हजुरको यो ब्याट्री निस्किन्छ। यो मैले चाहिँ यो दराजबाट मगाएको थिएँ ब्याट्री, मेरो ओरिजिनल ब्याट्री हैन, डेट भएको थियो हैन। 2016 मा यो किनेको थिएँ, अहिले चाहिँ 2024 पनि भ्याउन लाग्यो, डिसेम्बर चल्दैछ, 2025 आउन लाग्यो हैन। यो चाहिँ ब्याट्री मैले चाहिँ दराजबाट मगाएको थिएँ। ल म यसलाई साइडमा राख्छु हैन। यो पार्टमा मैले चाहिँ मात्र खोलेर हेर्ने हो कि हाम्रो र्याम कुन टाइपको छ। अर्को भिडियोमा हेराउँछु म हजुरलाई चाहिँ कसरी चाहिँ हैन एक्सचेन्ज गर्ने, रिप्लेस गर्ने हैन हार्ड डिस्क र चाहिँ र्याम। ल ब्याट्री निकालेपछि हैन अब चाहिँ यो दुईटा यो खोल्नु पर्ने हो। यो भाग खोल्नको लागि हजुरले चाहिँ यस्तो किट ल्याउनु पर्छ बजारबाट। इलेक्ट्रिक शपमा जानुस् हैन, पीसी खोल्ने, ल्यापटप खोल्ने, कम्प्युटर खोल्ने हैन, अनि मोबाइल खोल्ने हैन, स्क्रू ड्राइभर दिनुस् है सानो सानो भनेर हजुरले चाहिँ यसरी चाहिँ यो पिक्चर लिएर जानुहुन्छ भने, अथवा बोलोमा पनि आउँछ, त्यो पिक्चर लिएर जानुहुन्छ भने शपमा, अनि यो चाहिँ पाउनुहुन्छ हजुरले। यो हेर्न सक्नुहुन्छ यो किट हैन, यसरी चाहिँ हुन्छ हजुरको यो किट। मलाई परेको छ यो लगभग 250 रुपैयाँ हैन, हजुरको सस्तो पनि पर्न सक्छ। यो 250 रुपैयाँ जतिमा हजुरले पाउनुहुन्छ। अथवा हजुरले चाहिँ एकदमै नन टेक्निकल पर्सन हुनुहुन्छ भने चाहिँ नजिकको शपमा, हार्डवेयरको शपमा गयो भने हुन्छ, त्यहाँ चाहिँ हजुरको हार्ड डिस्क र र्याम चेन्ज गरिदिन्छ। तर यो कुनै खासै ठुलो कुरा हैन। जो चाहिँ आईटी ब्याकग्राउन्डबाट हुनुहुन्छ हैन, अथवा चाहिँ इलेक्ट्रिसियन ब्याकग्राउन्डबाट हुनुहुन्छ, त्यस तिनीहरूको लागि एकदमै सजिलो हुन्छ के यो हैन। त्यही भएर चाहिँ यो भिडियोमा फुल कम्प्लिट गाइड बनाउँदै छु। यसरी चाहिँ यो किट किनेर ल्याउनुस्, अथवा कसैको आफ्नो साथीभाइहरूको छ हैन, त्यहाँबाट यो पनि मागेर लिएर आए हुन्छ। ल अब यता हामीले चाहिँ यो किटमा हेरौँ है। अब यो चाहिँ हामीले चाहिँ स्क्रु खोल्ने छौं, सानो सानो स्क्रु। ल अब खोलौँ है। अब हेरौँ यसमा चाहिँ कुन लाग्छ। म पनि इलेक्ट्रिसियन ब्याकग्राउन्डबाट हैन, पहिलो चोटी म यो खोल्न गइरहेको छु। यो फर्स्ट चोटी चाहिँ एकचोटी मेरो भाइले खोलेको थिए, जुन चाहिँ इलेक्ट्रिसियन हो। अहिले चाहिँ उ दुबईमा छ हैन, तर अब म एक्लै छु घरमा, त्यही भएर चाहिँ म आफै गरिरहेको छु। हस्, त्यही भएर यो भिडियोमा धेरै कट हजुरले पाउनुहुन्छ, चिन्ता नलिनुस्। म हजुरलाई सिम्पली स्टेपमा भन्छु। यो चाहिँ अब हामीले चाहिँ यो ट्राई गरौँ है, हेरौँ है। यसरी चाहिँ हालेर अब म चाहिँ ट्राई गर्छु, हेरौँ खुल्छ किन हैन। ल यसलाई जुम गरौँ।
ल अब म चाहिँ यसलाई यो दुईटा स्क्रु खोल्छु। यहाँ हेर्न सक्नुहुन्छ हजुरले दुईटा स्क्रु। अब चाहिँ यसको खोलम है ब्याक। यो कसरी थाहा पाउने कि यही नै लाग्छ? यति धेरै छ, यही नै कसरी लाग्छ, कसरी थाहा पाउने हो? यो यसरी चाहिँ हैन लिनुस् हैन, अनि चाहिँ यसरी चाहिँ यसरी चाहिँ हालेर हेर्नुस् हैन, बसेको छ कि नै राम्रो। बसेको छ भने राम्रो हैन, त्यही चाहिँ प्रयोग गरे हुन्छ। यसरी चाहिँ हजुरले पत्ता लगाउन सक्नुहुन्छ। ल यसलाई म साइड गर्छु। ल यसलाई खोलम है अब। ल यो हेर्न सक्नुहुन्छ हजुरले, यो चाहिँ निस्किसकेको छ। अब म यसलाई साइडमा राख्छु है, म यसलाई यहाँ साइडमा राख्छु। ल अब चाहिँ यो अर्को पनि खोलम है, यो यहाँ हेर्न सक्नुहुन्छ, यो पनि हजुरको खुलिसक्यो। यसलाई पनि म साइडमा गर्छु। ल अब चाहिँ यहाँबाट हामीले चाहिँ खोल्यौँ। यसमा के के पाउनुहुन्छ हजुरले? हो यसरी चाहिँ यसको प्रयोग गर्नुस् हैन, यसको प्रयोग गर्नुस्, अनि चाहिँ यसलाई यो जुन छ हजुरको यो फुल चाहिँ निकाल्नुस्। यसैको भित्र छ हाम्रो चाहिँ RAM र SSD हार्ड डिस्क। यसलाई चाहिँ हटाउनु पर्छ हजुरले। यसरी चाहिँ खोल्नुस् हैन। यसरी चाहिँ हजुरको यो निस्किन्छ। यो यसरी चाहिँ हजुरको यो निस्किन्छ ब्याकको। यसलाई साइडमा राख्नुस् हैन। अब चाहिँ एकदमै राम्ररी हेर्नुस् है। यो चाहिँ हाम्रो के हो? यो हार्ड डिस्क हो। यसको सट्टा हामीले चाहिँ के रिप्लेस गर्नेछौँ? यहाँ चाहिँ एसएसडी लाउनेछौँ, जुन कि चाहिँ हार्ड डिस्क भन्दा फास्ट हुन्छ। यो मेकानिकल हो। यो चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो दुईटा र्यामको स्लट छ, 4 जिबी 4 जिबी 8 जिबी टोटल। हामीले चाहिँ यसमा हाल्नेछौँ 8 जिबी 8 जिबी को। तर पहिला चाहिँ हामीले चाहिँ यसको टाइप हेरौँ है, कस्तो टाइपको यो र्याम हो। ल र्याम कसरी निकाल्ने, यो ध्यान कुरा राख्नुहोस् है, एकदमै ध्यान कुरा। यो र्याम चाहिँ हजुरले कसरी निकाल्ने हो, यो पहिला हेर्नुहोस् है। यो दुईटा हजुरले चाहिँ हेर्न सक्नुहुन्छ, यो हाम्रो चाहिँ हार्ड डिस्क हो मेकानिकल। यसमा चाहिँ हामीले चाहिँ एसएसडी हाल्नेछौँ। यो दुईटा र्याम हो हैन, दुईटा स्लट छ 4 जिबी को। यसमा चाहिँ ध्यान दिनु कुरा के हो भनेपछि हामीले चाहिँ हेरौँ है र्याम कसरी निकाल्ने र हाल्ने हो। अनि हामीले चाहिँ यसको चाहिँ टाइप हेर्छौँ, र्याम DDR3 हो कि DDR4 हो। ल पहिला चाहिँ हामी यसको र्याम निकालौँ है। ल यहाँ हजुरले हेर्न सक्नुहुन्छ, यो भाग हेर्नुहोस्, यो भाग हो। यो क्लिप हेर्नुभएको छ नि हजुरले, यो दुईटा हो। यसलाई चाहिँ प्रेस गर्नुहोस् है। यसरी चाहिँ प्रेस गरे भने साइडमा हैन यो खुल्छ, यसरी खुल्छ। यसरी खुल्यो भने यो 45 डिग्रीमा आउँछ हजुर, हेर्नुहोस् है। अब यसरी नै हामीले चाहिँ निकाल्ने हो र्याम। यो यसरी चाहिँ गर्नुस् हैन, यसरी चाहिँ झिक्नुस्। यो यसरी चाहिँ हेर्नुभयो। अनि यो चाहिँ बिचको जुन हेर्नुभयो छ हजुरले चाहिँ हैन, यो बिचको जुन चाहिँ हजुरले हेर्नुभयो छ यो हैन दुलो, यो चाहिँ यसमा यसरी थियो। अनि चाहिँ हामीले 45 डिग्रीमा यसलाई निकाल्यौँ हो। यो जुन हेर्नुभयो छ हजुरले चाहिँ यसरी चाहिँ हामीले यसरी गरेर चाहिँ निकाल्यौँ। यो चाहिँ हाम्रो हो 4 जिबी को र्याम। म यसको चाहिँ हैन नोट गर्छु डिटेल हैन, DDR3 हो DDR4 र यसको स्पिड के हो, अनि म हजुरलाई स्क्रिनमा हेराइदिन्छु। ल यो हामीले चाहिँ निकालिसक्यौँ। यसलाई चाहिँ साइडमा राखौँ है। ल अब सेम यसरी नै यो पनि र्याम, यो र्याम निकाल्दाखेरि सेम त्यस्तै यो प्रोसिजर। यसरी चाहिँ साइडमा गर्नुस् हैन, अनि यसरी चाहिँ हजुरको यो चाहिँ खुल्छ, 45 डिग्रीमा आयो। अब यसलाई चाहिँ यसरी चाहिँ हैन पक्रेर चाहिँ यसरी चाहिँ निकाल्नुस्। यो पनि के हो, 4 जिबी को र्याम हो। हामीले चाहिँ यहाँ 8 हाल्ने हो। अब हार्ड डिस्क है, हार्ड डिस्क यो दुईटा र्याम त निस्क्यो हाम्रो हैन। अब हार्ड डिस्क निकाल्नको लागि पहिला चाहिँ हामीले यो जुन छ नि यो कनेक्टर, यो चाहिँ निकाल्नु पर्ने हो। यो निकाल्नको लागि हामीले चाहिँ के गर्नुपर्ने हो हैन, सिम्पली चाहिँ एउटा चाहिँ च्याप्टो लिनुस् है, च्याप्टो खालके हो। यो च्याप्टो खालके लिनुस् हैन, अनि यसमा चाहिँ हाल्नुस्। यो भयो। अब सिम्पली चाहिँ यसलाई के गर्ने हैन, यो सिम्पली चाहिँ हजुरले चाहिँ यसलाई माथि यसरी चाहिँ गर्नुस्
हो यो कालो हजुरको माथि हुन्छ, हो यो माथि गरेपछि बल्ल चाहिँ हामीले चाहिँ हो यो यसलाई चाहिँ यसरी चाहिँ झिक्न सक्छौं। हो यो यसरी चाहिँ झिक्नुस्। यसरी झिकेपछि अब चाहिँ हामीले चाहिँ स्क्रु खोलौँ है। यो यसलाई निकाल्दाखेरि यो यसरी निस्किन्न, यो स्क्रु चाहिँ हामीले चाहिँ खोल्नु पर्छ। 1 2 3 4 वटा स्क्रु छ। अब चाहिँ हामीले खोलौँ है। ल यसको लागि म यही सानै हैन लगाउँछु, जुन चाहिँ मैले यसमा चाहिँ खोलेको थिएँ हैन। ल अब चाहिँ यो लगाएर हैन म चाहिँ यो 4 वटा स्क्रु खोल्छु है। मेन कुरा यो हो के निकाल्ने हो, यो यसरी चाहिँ हैन, यो ब्ल्याक यसरी गरे भने हैन यो सानोले निस्किन्छ। यो निस्केपछि अब चाहिँ स्क्रु हामी खोल्दै छौं। यो हो एउटा, र यो के हो, यो यसलाई के भन्छ, यो क्यास्केड भन्छ यसलाई। यसमा चाहिँ हालेको छ यो स्क्रु, यो स्क्रु, यो स्क्रु खोल्यो भने यो निस्किन्छ हैन। अनि चाहिँ यसमा चाहिँ हामीले चाहिँ एसएसडी हालेर चाहिँ यो लगाउन सक्छौं र यहाँ 8GB 8GB र्याम हालेर यसरी चाहिँ लगाउन सक्छौं। यो हाम्रो चाहिँ हैन डिसेम्बलको कुरा हो, कसरी चाहिँ हामीले डिसेम्बल गर्यौं। यो हाम्रो चाहिँ के हो, यो हेर्नुस् है, यो चाहिँ केबल हैन यसरी चाहिँ झिक्यो भने यो चाहिँ हजुरको निस्किन्छ, यो हेर्नुस्। अनि चाहिँ हामीले चाहिँ यो हार्ड डिस्क हो हैन, यो साटा केबल यसलाई सायद भनिन्छ हैन। यो हजुरको भयो। अनि यो चाहिँ हाम्रो दुईटा र्याम भयो। यो हाम्रो चाहिँ डिसेम्बल भइसक्यो, हेर्नुस् है, डिसेम्बल भइसक्यो। यो हार्ड डिस्क, र्याम दुईटा, यो केबल हैन यसमा चाहिँ लाउने। अनि यो चाहिँ हाम्रो चाहिँ किट हो हैन। अनि यो चाहिँ हाम्रो ब्याट्री हो यहाँ हैन। अनि यो चाहिँ हाम्रो यो यसको चाहिँ कभर हो। अब हामीले चाहिँ हैन यहाँ अहिले चाहिँ हामीले चाहिँ किनेको छैनौं है एसएसडी र यो र्याम। यो र्यामको मैले इन्फर्मेसन टिप्छु हैन, इन्फर्मेसन टिप्छु र यसको पनि इन्फर्मेसन टिप्छु हैन। अनि म किनेर चाहिँ यसमा चाहिँ हाल्ने छु अर्को सेकेन्ड भिडियोमा। अहिलेको लागि म यही हार्ड डिस्क कसरी हाल्ने हो हैन, सेम प्रोसिड्युर हैन। डिसेम्बल गर्न त सिक्नुभयो कसरी चाहिँ खोल्ने तोड्ने, तोड्न चाहिँ सजिलो हुन्छ, सामान चाहिँ तोड्न निकाल्न सजिलो हुन्छ, तर त्यसलाई एसेम्बल गर्न जोड्न चाहिँ धेरै गाह्रो हुन्छ है। त्यही भएर चाहिँ हामीले डिसेम्बल सिक्यौं, अब एसेम्बल गरौँ है। अर्को भिडियोमा चाहिँ रियल चाहिँ एसएसडी हालेर र यहाँ 8GB 8GB को र्याम हालेर हेराउँछु। अहिलेको लागि मैले किनेको छैन, यो इन्फर्मेसन म टिप्छु है। ल अनि अर्को भिडियोमा हेराउँछु र अहिलेको भिडियोमा म हजुरलाई हेराउँछु यो फेरि कसरी चाहिँ लाउने, यो र्याम कसरी लाउने, अनि यो चाहिँ कभर कसरी लाउने, अनि ब्याट्री, अनि कसरी चाहिँ यो अन हुन्छ। मैले चाहिँ DDR3 को यहाँ स्लटमा हेर्न सक्नुहुन्छ हजुरले, यहाँ हेर्न सक्नुहुन्छ DDR3 लेखेको छ। यो चाहिँ स्लटमा हेर्नुपर्ने हुन्छ हजुरको DDR3 टाइपको र्याम लाग्छ कि DDR4 को। मेरो चाहिँ DDR3 हो, यसमा चाहिँ 8GB 8GB हाल्ने छु र यसमा चाहिँ एसएसडी हाल्छु। तर अहिलेको लागि मसँग छैन, म अर्डर गर्छु। अहिलेको लागि म यही हैन यही हालेर हजुरलाई यसमा हेराउँछु। पहिला म हजुरलाई र्याम कसरी हाल्ने म सिकाउँछु, निकाल्ने कसरी त मैले हजुरलाई भनिसके। अब हजुरले चाहिँ कसरी र्याम हाल्नुहुन्छ। ल पहिलो कुरा यो दुलो हेर्नुभएको छ नि, यो दुलो हो, यो दुलोसँग म्याच खानुपर्छ है यसरी चाहिँ। ल अब यो 45 डिग्रीमा यसरी लिनुस् हैन। अनि चाहिँ हजुरले चाहिँ यसरी चाहिँ यसलाई यसरी चाहिँ गर्नुस्। अनि सिम्पली चाहिँ हजुरले यसरी चाहिँ प्रेस गर्नुस्, हजुरको भयो। बुझ्नुभयो हजुरले। ल अब यो यसमा चाहिँ कसरी हाल्ने र्याम, यसलाई यसरी घुमाउनुस् हैन। घुमाएपछि हो यो फेरि म हजुरलाई भन्छु यो दुलो हेर्नुस् है। अनि यो दुलो हेर्नुस्, यसलाई चाहिँ यसरी चाहिँ 45 डिग्रीमा हाल्नुस् कि यसरी हाल्नुस् हैन।
अनि यसलाई चाहिँ सिम्पली यसरी चाहिँ तल प्रेस गर्नुस्, ट्याक्क क्लिक आवाज आउँछ हजुरको, यसरी चाहिँ भयो, यसरी चाहिँ र्याम लाग्छ है। यो हजुरको एउटा यो हेर्नुस्, यो पछाडिको रहेछ भाग, यो अगाडिको भाग रहेछ, यसरी चाहिँ र्याम हाल्ने गरिन्छ। यसलाई चाहिँ जोडले नतान्नुस् है, किनकि यो सेन्सिटिभ हुन्छ, त्यही भएर चाहिँ ड्यामेज पनि हुन सक्छ। त्यही भएर बिस्तारै जसरी मैले बताएँ भने हजुरलाई 45 डिग्रीमा हाल्नुस् अनि ख्याच्च तल गर्नुस्, क्लिकको आवाज आउँछ। त्यसरी यो पनि सेम 45 डिग्रीमा हाल्नुस् अनि यसरी चाहिँ तल प्रेस गर्नुस् हातले, भयो। अब चाहिँ हामीले हेरौँ है हार्ड डिस्क कसरी हाल्ने। पहिलो कुरा यो केसमा छ है हाम्रो, मैले चाहिँ यस्तै हालेको छु हैन। अहिले चाहिँ यो पुरानै हालौँ हैन, अर्को भिडियोमा एसएसडी कसरी हाल्ने हो म हेराउँछु। ल यो पहिला हालौँ है हाम्रो चाहिँ केबल। यहाँ हेर्नुस् है, यो यसरी चाहिँ हाम्रो यो बस्छ। यो दुईटा भाग हेर्नुस् अनि यो चाहिँ मिलाउनुस् है। यो एउटा सानो भाग यहाँ छ, एउटा चाहिँ ठुलो यहाँ छ। यसको लागि यहाँ यसरी चाहिँ हैन, यसरी चाहिँ गर्नुस् हैन, अनि यो पनि गर्नुस् अनि भित्र हाल्दिनुस्। हो यो यस्तो हुन्छ हजुरको। अब चाहिँ यसलाई प्लेस गर्नुस् हैन। यो प्लेस पहिला यसरी गरेर यो चाहिँ नलगाउनुस्। एउटा कुरा ध्यान दिनुस्, हामीले चाहिँ गर्नुपर्ने के हो, पहिला यसलाई चाहिँ हाल्ने, निकाल्दा चाहिँ हामीले के गरेको थियौँ, पहिला यसलाई निकालेको थियौँ हैन। हाल्दाखेरि पनि चाहिँ हामीले के गर्नुपर्छ, पहिला यसलाई हाल्ने। यसलाई हाल्नको लागि सिम्पली हैन, हामीले चाहिँ के गर्ने त, यसरी चाहिँ हैन, यो हाम्रो ब्ल्याक जुन छ त्यो माथि गर्ने हैन। सिम्पली चाहिँ यसलाई यसरी चाहिँ हैन प्रेस गर्ने अनि यो चाहिँ हाम्रो भित्र जान्छ। यसरी चाहिँ हाम्रो यो यसरी चाहिँ बिस्तारै यसरी चाहिँ हाल्ने हो। खास गरी हामीले चाहिँ 45 डिग्रीमा हाल्ने हो कि यसरी हाल्ने हो। यो यसरी बिस्तारै हैन हामीले चाहिँ हाल्ने हो, यसरी चाहिँ प्रेस गर्ने हो 45 डिग्रीमा। यो यस्तो हुन्छ अनि यसले चाहिँ बन्द गरिदिने, यो क्लिपमा बन्द गरिदिने। बन्द गरेपछि यसलाई ठ्याक्क हाल्ने, ठ्याक्क हालेपछि यो हाम्रो भयो। अब चाहिँ हामीले चाहिँ स्क्रु हालौँ है, स्क्रु हामीले चाहिँ हालौँ। यो हेर्नुहोस् है, यो निस्किन्न हैन। ल अब स्क्रु हालौँ, स्क्रु हेर्नुहोस् है, एउटा एउटा हालौँ है। यो छिटो छिटो गरे हुन्छ यसलाई त। अनि दुईटा र्याम हाले हैन, यो हार्ड डिस्क हाले कसरी मैले चाहिँ हजुरलाई बताएँ हैन। यो 45 डिग्रीमा यसरी हाल्ने अनि ठ्याक्क यसरी ट्याप गर्ने हैन। यो पनि 45 डिग्रीमा यसरी हाल्ने अनि ठ्याक्क ट्याप गर्ने। पहिले यो हाल्ने 45 डिग्रीमा हैन, त्यसपछि यो कालो जुन छ हजुरको यसलाई चाहिँ यसरी बन्द गरिदिने हातले हैन। त्यसपछि यो स्क्रु 4 वटा लगाइदिने। अब एकदमै ध्यान दिनुपर्ने कुरा हो हजुरको, यो यहाँ एसएसडी लगाउँदाखेरि यो हार्ड डिस्क हो, यसलाई चाहिँ चेन्ज गर्दाखेरि एसएसडी मा हजुरले के ध्यान दिनुपर्ने हुन्छ, हजुरले चाहिँ पहिला आफ्नो ब्याकअप लिनुस् हार्ड डिस्कको। हार्ड डिस्कको ब्याकअप दिनको लागि हजुरले चाहिँ हैन एसएसडी किनेर लिएर आउनुस् हैन। त्यसमा चाहिँ 7 टा केबल हाल्नुस् हैन। अनि त्यसपछि एउटा सफ्टवेयर इन्स्टल गर्नुपर्ने हुन्छ हजुरको कम्प्युटरमा। त्यो इन्स्टल गरेपछि हजुरले चाहिँ यो हार्ड डिस्कको जति पनि डेटाहरू छ, विन्डोजहरू छ हैन, विन्डोज 10 होस् अथवा 11 होस्, त्यो कपी भइहाल्छ अर्को न्यू हार्ड हजुरको एसएसडी मा। हो यो कपी गरिहाल्नुस् हैन। त्यसपछि हजुरको सेफ हुन्छ। अगर चाहिँ हजुरले चाहिँ न्यू इन्स्टल गर्न चाहनुहुन्छ भने विन्डोज 10 11 हैन हजुरको एसएसडी मा, त्यतिखेर यसलाई फर्मेट हान्दै हुन्छ। तर त्यसको चाहिँ ब्याकअप लिनुस्, इम्पोर्टेन्ट फाइल्सहरू जुन छ हजुरले पेन ड्राइभमा सेभ गरे हुन्छ अथवा अर्को एक्सटर्नल हार्ड ड्राइभमा सेभ गरे हुन्छ हजुरले। अनि सेकेन्ड र्यामको कुरा गर्दाखेरि भनेपछि हजुरले चाहिँ र्याम लगाउँदाखेरि हैन, सपोज र्याम हजुरले लगाउनु तर काम गरेन, यो पीसी अन गरेपछि हजुरको काम गरेन, अब चाहिँ के गर्ने त, यसको लागि दुई तीनटा उपाय छ, त्यो चाहिँ हजुरले गर्नुपर्ने छ। काम नगरेपछि हजुरले के गर्नुस्, यो र्याम एक्सचेन्ज गरिहाल्नुस्, स्वाइप गरिदिनुस्। यो चाहिँ यहाँ लगाउनुस्, यो चाहिँ निकालेर यहाँ लगाउनुस्, स्वाइप। फेरि चाहिँ अन गर्नुस् आफ्नो कम्प्युटर, अन भइरहेको छ कि नै, अन भयो भने ठिक छ हैन। अन भयो छैन भने अर्को सल्युसन के, अर्को सल्युसन पनि के
गर्न सक्नुहुन्छ हजुरले भनेपछि चाहिँ यो काम गरेन भने स्वाइप गरेपछि सेकेन्ड सल्युसन के छ भनेपछि यो एउटा र्याम चाहिँ हजुरले निकालिहाल्नुहोस्। यो एउटा र्याम निकालेर यहाँ राखिदिनुहोस्, एउटा मात्रै र्याम लगाउनुहोस् हैन, एउटा मात्रै र्याम लगाउनुहोस्। अनि त्यसपछि हजुरले चाहिँ पीसी एउटा मात्रै र्याम लगाएपछि हैन 10-15 मिनेट वेट गर्नुहोस्। त्यसपछि हजुरले पीसी अन गर्नुहोस्। पीसी अन भयो भने हजुरको चाहिँ हैन खुल्यो भने हैन हजुरको केही बेरसम्म हजुरको पीसी खुल्छ। खुल्यो भने सेकेन्ड चोटी हजुरले चाहिँ यो अर्को र्याम लगाउनुहोस्। यसरी चाहिँ र्याम काम नगरे भने हजुरको लगाउँदाखेरि दुईटै हजुरले पहिला सेभ गर्नुहोस्। त्यो काम गरेन भने हजुरले चाहिँ एउटा मात्रै र्याम लगाउनुहोस्। अनि त्यसपछि खोलेर हेर्नुहोस् चलेछ कि नै, चलेछ भने हैन फेरि अर्को चाहिँ र्याम हालिदिनुहोस्। यसरी चाहिँ यो इम्पोर्टेन्ट नोट हो हार्ड डिस्कको लागि क्लोनिङ कसरी गर्ने हैन, फ्रेस इन्स्टलेसन चाहनुहुन्छ भने। अनि यो चाहिँ र्याम लगाएपछि काम नगरे भने यो दुईटा कुरा गर्ने अनि यो क्लोनिङ गर्ने। होस् म अर्को भिडियोमा हजुरलाई हेराउने छु फेरि यो सबै चाहिँ खोलेर हैन कसरी चाहिँ यो हार्ड डिस्कलाई निकालेर एसएसडी हाल्ने र यो 4GB र्यामलाई 8GB र्याम यहाँ हाल्ने र 4GB र्यामलाई 8GB र्याम हाल्ने र यो पीसी अन गरेर म हजुरलाई चाहिँ हेराउँछु। अहिलेको लागि भिडियो यति नै हैन। यो डेल इन्स्पिरेसन 559 को सिरिज हो। 2016 मा मैले सौदियाबाट मंगाएको थिएँ। लगभग 2700 रियाल परेको थियो। आजको डेटमा हेर्ने हो भने 36 को एक्सचेन्जले गर्दाखेरि 97,000 97,000 चाहिँ लगभग लाख रुपैयाँ जति परेको थियो। अहिले चाहिँ यो धेरै स्लो भएको छ किनकि यो हार्ड डिस्कले गर्दाखेरि हैन एसएसडी फास्ट हुन्छ। त्यो म यसलाई अपग्रेड गर्छु। अहिलेको लागि भिडियो यति नै हैन। यो सिम्पल गाइड हजुरको लेनोभो होस् एचपी होस् यसरी चाहिँ हजुरले चाहिँ गर्नुपर्ने हो। ल म अर्को भिडियोमा हजुरलाई यो कम्प्लिट रिप्लेसमेन्ट हेराउँछु। तर यो हजुरले चाहिँ बेसिक आइडिया बुझ्नु भयो। यति यो भिडियो हेर्नु भयो हैन, यो फर्स्ट भिडियो हजुरले हेर्नु भयो। यसरी चाहिँ हजुरले गर्न सक्नुहुन्छ। अनि चाहिँ मैले चाहिँ अझै इम्पोर्टेन्ट नोट पनि भने हार्ड डिस्कलाई क्लोन कसरी गर्ने हैन, विन्डोज 10 फाइल्सहरु छ अर्को नयाँ एसएसडी मा र यो र्याम हाल्यो भने नचल्यो भने स्वाइप गर्ने, स्वाइप नगर्यो भने एउटा एउटा हालेर चाहिँ हेर्ने चल्छ कि नै हजुरको। यसरी चाहिँ होस्। धन्यवाद। म अर्को भिडियोमा हेर्नेछौँ। त्यसैगरी धेरै भन्दा धेरै टेक्निकल भिडियो चाहिँ टेक्निकल तिरमा हजुरले चाहिँ हेर्न सक्नुहुन्छ। होस् धन्यवाद।